युट्युब च्यानलमा तपाईँलाई स्वागत छ र विशेष गरेर मैले पछिल्लो समयमा विभिन्न कम्पनीहरूको फाइनेन्सियल इन्डिकेटरहरूको विषयमा तपाईँहरूलाई मैले इन्फर्म गरिराखेको छु र जानकारी गरिराखेको छु। विशेष गरेर मैले भिडियोहरू बनाउँदै गर्दाखेरि धेरैको कमेन्टमा आएको एउटा कम्पनी थियो, त्यो कम्पनीको विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। विशेष गरेर एउटा हाइड्रो पावर कम्पनी छ, युएमएचएल भन्ने, युनाइटेड मोदी हाइड्रो पावर भन्ने कम्पनीको चाहिँ धेरैले क्वेसन्सहरू गर्नुभएको थियो। यो कम्पनी किन्दा कस्तो हुन्छ भन्ने विषयमा पनि धेरैजनाको प्रश्न चाहिँ रहेको थियो। त्यो कारणले आज चाहिँ हामीले यो कम्पनीको टेक्निकल एनालाइसिस चाहिँ हामीले हेर्नेछौँ, अथवा टेक्निकल एनालाइसिसका अनुसार यसको इन्डिकेटर्सहरूले कस्तो सङ्केत गर्छ, अथवा हामीले कतिसम्म प्रफिटको टार्गेट राखेर चाहिँ हामीले किन्न सक्छौँ, अथवा हामी इफ भोलि भनेको जस्तो लसमा गइहाल्यौँ, प्रफिट भएन र भोलि लसमा हामी गयौँ भने चाहिँ हामीले कतिसम्म स्टप लस राखेर किन्नुपर्ने हुन्छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई कुरा गर्नेछु। र एउटा कुरा के भन्छु भने मैले बनाएको भिडियोहरू नितान्त शिक्षामूलक मात्रै हुन्, कुनै लगानी सुझाव चाहिँ पक्कै होइन। यो टेक्निकल एनालाइसिसमा जहिले पनि तपाईँको 100% मिल्दैन, 60-70% मात्रै मिल्छ। त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई चाहिँ मैले युज गरिराखेको, मैले प्रयोग गरिराखेको मेरो टेक्निकल एनालाइसिसमा पनि फरक फरक टेक्निकल एनालाइसिसमा पनि फरक फरक इन्डिकेटर युज गरिन्छ, जसमध्येमा मैले प्रयोग गरिराखेको इन्डिकेटरहरूको आधारमा चाहिँ मैले तपाईँहरूलाई आज यो कम्पनीको विषयमा चाहिँ भन्नेछु। र सबैभन्दा पहिला अब तपाईँहरूलाई मैले भनि नै हालेँ, म कुनै पनि भिडियोमा कुनै पनि कम्पनीको सेयर चाहिँ किन्नुहोस् भनेर रिकमेन्ड चाहिँ गर्दिनँ, र धेरैजनाको क्वेसन्स आएको कारणले गर्दाखेरि म आज यो कम्पनीको टेक्निकल एनालाइसिस हेर्दैछु, जसमध्येमा पनि मैले प्रयोग गर्ने मेरो फेभरेट इन्डिकेटर्सहरूको आधारमा चाहिँ मैले यहाँनिर हेर्दैछु युनाइटेड मोदी हाइड्रो पावरको विषयमा है। सबैभन्दा पहिला त अब यो कम्पनीको हामीले यहाँनिर हामीले हेर्न सक्छौँ नै, सबैभन्दा पहिला क्यान्डल बनेको छ। यो क्यान्डल चाहिँ अहिलेको अवस्थामा एकदमै राम्रो क्यान्डल चाहिँ हामीले देख्न सक्छौँ। अहिलेलाई हामीले अरू इन्डिकेटर्सहरू नहेरौँ, यो क्यान्डललाई हामीले हेर्ने हो भने यो क्यान्डलले पनि हामीलाई राम्रो सङ्केत दिएको छ। जस्तो कि पहिलाको हामीलाई हाम्रो पहिलो टार्गेट होइन, हाम्रो सबैभन्दा अस्तिको जुन चाहिँ एउटा हायर हाई बनाएको थियो यो कम्पनीले यहाँनिर होइन, यहाँनिर एउटा हायर हाई बनाइसकेपछि चाहिँ यो पहिलाको हाईलाई ब्रेक गरेको छ यसले होइन। यो अब पहिलाको हायर हाईलाई ब्रेक गर्यो भने कम्पनी को सेयर माथि नै जान्छ भन्ने पनि एउटा भनेर हामीले भनिन्छ, र धेरैजसो यही टेक्निक चलेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि यो पहिलाको तपाईँको 619 टार्गेट अथवा पहिलाको यो 619 टार्गेटलाई चाहिँ ब्रेक गरेर यो कम्पनीको सेयर चाहिँ यो क्यान्डल चाहिँ माथि गइरहेको छ। त्यो कारणले पनि अब यो कम्पनीको सेयर योभन्दा माथि जान्छ, यसको प्राइस चाहिँ बढ्न सक्छ भन्ने कुरा चाहिँ एउटा हामीले हेर्न सक्छौँ। अनि अर्को कुरा भनेको चाहिँ यहाँनिर तपाईँको यो क्यान्डल हेर्नुहुन्छ, यो दुईवटा तिनवटा क्यान्डल बनेको छ होइन। यहाँ तिनवटा क्यान्डल बनिसकेपछि यो पहिलाको टार्गेटलाई यसले ब्रेक गरेपछि, पहिलाको जुन सबैभन्दा हाई प्राइसलाई ब्रेक गरिसकेपछि यहाँनिर रातो बनेको छ है। यो रातो बनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले कसरी हेर्न सक्नुहुन्छ भन्दाखेरि, जहिले पनि सामान्य तरिकाले हामीले हेर्ने हो भने पहिलाको हाई प्राइसलाई ब्रेक गरेपछि एउटा सामान्य रातो क्यान्डल अथवा करेक्सन अथवा सेलिङ प्रेसर चाहिँ थोरै आउँछ नै। किनभने जस्तो यहाँनिर किनेको मान्छेहरू, अब यहाँनिर तपाईँको 619 619 प्राइसबाट मार्केट तल झरेको थियो, अब तल आउँदाखेरि तपाईँको कहाँसम्म आ रहेछ, लगभग तपाईँको 506 आएको रहेछ, 500-500 आएको रहेछ होइन। 500 किनेको मान्छेले यहाँनिर तपाईँको के गर्ने चान्स पाउँछ त, प्रॉफिट बुक गर्ने चान्स पनि पाउँछ। त्यो कारणले गर्दाखेरि यहाँनिर थोरै सेलिङ प्रेसर आउनु चाहिँ स्वाभाविक नै हामीले मानिन्छ। त्यो कारणले गर्दाखेरि यसको सङ्केत चाहिँ यो क्यान्डलले जुन ब्रेक गरेको छ पहिलाको हाई प्राइसलाई, यो चाहिँ एक हिसाबले यो कम्पनीको सेयरको प्राइस माथि जान्छ भनेर हामीले भन्न सक्छौँ है। यो क्यान्डलको आधारमा चाहिँ क्यान्डलले के बताइराखेको छ भनेर यहाँ भन्न खोजेको चाहिँ के हो भन्दाखेरि, यो क्यान्डलले जुन पहिलाको हाईबाट
लोतिर आयो होइन, तल झरेर आयो र तलबाट फेरि एकैचोटि यो क्यान्डल चाहिँ माथि बुलिसतिर गएको छ। त्यो कारणले गर्दाखेरि पनि यो कम्पनीको सेयर केही माथि जान सक्छ भन्ने, केही माथि होइन अभियसली माथि जान्छ नै, तर पनि यहाँनिर अझै पनि हामीलाई यसले चाहिँ अब बाई गर्ने चान्स दिएको हो भनेर पनि हामीले बुझ्न सक्छौँ है। यसरी हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँनिर थोरै अरू सेक्टर हेर्ने हो भने जस्तो म्याग्डीको कुरा गरौँ है, यहाँ म्याग्डी छ, म्याग्डीलाई पनि म एकदमै प्रयोग गर्छु, म्याग्डीलाई पनि म एकदमै प्रयोग गर्छु। म्याग्डीले हामीलाई कहाँनिर सेलको सिग्नल दिएको थियो भन्दाखेरि यहाँनिर हामीलाई सेलको सिग्नल चाहिँ म्याग्डीले दिएको थियो है। हामीलाई म्याग्डीले चाहिँ सेलको सिग्नल कहाँनिर दिएको थियो त भन्दाखेरि यहाँनिर चाहिँ हामीले म्याग्डीले सेल्सको सिग्नल दिएको चाहिँ हामीले पाउँछौँ। जस्तो कि यहाँ चाहिँ हामीले सेल्स गर्नु भनेर चाहिँ हामीलाई सिग्नल दिएको थियो है। अब यहाँ हेर्नुहोस् त, यहाँ बाई गर्नु भनेर तपाईँलाई के दिएको थियो, चान्स दिएको थियो। यो हरियो कलरको जुन चाहिँ यो एउटा लाइन छ, यो लाइनले रातो लाइनलाई क्रस गरेर तल जान्छ भने यो कम्पनीको सेयरको प्राइस मुनि जान्छ, यो रातो लाइनलाई क्रस गरेर माथि जान्छ भने चाहिँ अब यो कम्पनीको सेयर बढ्छ है भन्ने कुरा चाहिँ म्याग्डीले पनि जनाउँछ। भनेपछि अब यहाँ इफ होइन भने यहाँ हेर्नुहोस् न होइन, यहाँनिर यो कम्पनीको सेयर चाहिँ तल गइराखेको थियो है। योभन्दा अगाडि हेर्ने हो भने यहाँ योभन्दा अगाडि चाहिँ यो मुनि चलिरहेको थियो होइन, मुनि चलिरहेको थियो। अब यो लाइनले यहाँबाट यसरी क्रस गरेर यो माथि जाने बित्तिकै हेर्नुहोस् त कति लामो समयसम्म यो कम्पनीको सेयर माथि गयो नि त होइन, यहाँसम्म तपाईँको लगभग यो 19 भनेको तपाईँको जुलाईको 15 सुरु भएको कति समयसम्म माथि गयो त भन्दाखेरि अगस्तको 15 एक महिनासम्म कन्टिन्यू यो कम्पनीको सेयर बढ्यो नि त होइन। यहाँ किन्ने मान्छेले यहाँसम्म आउँदाखेरि कति धेरै प्रफिट बुक गरे होला त होइन। अब यहाँबाट पनि अब एकचोटि यहाँ बाई सिग्नल दियो, मार्केट बुलिसमा गयो र फेरि अर्को के भयो त, यहाँनिर चाहिँ तपाईँलाई सेलिङ प्रेसर आयो र यो म्याग्डी चाहिँ तल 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 गयो होइन। यहाँबाट अब अहिले यो म्याग्डीले पनि के भनेको छ त भन्दाखेरि बाई सिग्नल नै दिएको छ, अब यो कम्पनीको सेयर चाहिँ माथि जान्छ भनेर नै यसले भनेको छ। किनभने यो म्याग्डी चाहिँ तल चलिरहेको थियो, रेड लाइनलाई क्रस गरेर यसरी माथि गएको छ, भनेपछि यो कम्पनीको सेयर अझै माथि जान्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ, अथवा यहाँनिर चाहिँ हामीलाई बाई गर्ने चान्स दिएको छ, अब इन्ट्री गर्दा हुन्छ भनेर म्याग्डीले चाहिँ भनेको छ। र अब हिस्टोग्रामको कुरा गरौँ, यो हिस्टोग्राममा पनि अब यहाँ हेर्नुभयो भने यहाँनिर म्याग्डी जहाँ चलेको छ त्यहाँ यो हिस्टोग्रामले पनि तपाईँलाई के बताएको छ त, यहाँनिर बुलिस नै बताएको छ। यहाँनिर जब यो म्याग्डी तल आयो, यहाँनिर बेरिस आयो होइन, मार्केट घट्यो, अब फेरि यहाँ जब यो म्याग्डीले माथि क्रस गरेर बढ्न थाल्यो, अब यो म्याग्डीले पनि के भनेको छ त, यो म्याग्डी पनि बुलिसतिर यसको सङ्केत चाहिँ माथितिर गइरहेको हामीले देख्न सक्छौँ है। यसरी चाहिँ म्याग्डीले पनि राम्रो सङ्केत गरेको छ। अब हामीले अर्को इन्डिकेटर हेर्नुपर्ने भनेको एउटा हामीले अर्को पनि इन्डिकेटर हेरौँ, जुन चाहिँ हामीले आरएसआई भन्छौँ। यी इन्डिकेटर्सहरू चाहिँ प्रायः मैले चाहिँ युज गर्छु है मेरो आफ्नो स्टकमा चाहिँ है। आरएसआईले पनि अब तपाईँको राम्रो सिग्नल दिएको छ है, आरएसआईले तपाईँलाई राम्रो सिग्नल दिएको छ। आरएसआई हेर्नुहोस् है, आरएसआई पनि तपाईँको राम्रो छ। यो हिसाबले यो आरएसआई, म्याग्डी होइन, त्यस्तै गरेर हिस्टोग्राम अनि त्यस्तै गरेर यो क्यान्डलहरूको आधारमा हेर्ने हो भने चाहिँ यो कम्पनीको सेयरलाई हामीले अहिले बाई गर्न सकिन्छ, किन्न सकिन्छ है। अब अर्को कुरा रह्यो, अब किन्न त किन्ने होइन, किनेर मात्रै त अभियसली भएन होइन, हामीले किन्यौँ भने कतिसम्मको प्रफिट आउन सक्छ अथवा यसको टार्गेट कतिसम्म लान सक्छ भन्ने कुरा हो होइन, अथवा झऱ्यो भने कतिसम्म झर्न सक्छ भन्ने कुरा हो। म चाहिँ कसरी गर्छु भन्दाखेरि, म चाहिँ यो टार्गेट भन्दा पनि म चाहिँ मेरो एक हिसाबले के राख्छु भन्दाखेरि, मैले कम्पनीको सेयर किन्दैछु भने चाहिँ 10-15% प्रफिट
मा म चाहिँ जहिले पनि त्यो चाहिँ मेरो आफ्नो स्ट्राटेजी के म धेरै धेरै 40% 30% 20% पनि म लिन्न के होइन म चाहिँ 10 to minimum 10% म प्रफिट राख्छु होइन त्योभन्दा माथि अब बजार हेरेर पनि हुन्छ अहिले त किनभने अहिले त मार्केट एकदमै तपाईँको चाहिँ के छ त धर्मर छ मार्केट माथि नै गइहाल्छ भन्ने पनि अब अवस्था छैन तर यो त अब अहिले सबै हाइड्रोहरू घटिराखेको बेलामा बढेको हो नि त होइन यो युनाइटेड मोदी त होइन हाइड्रोहरू एक दुईवटा बाहेक त सबै प्रायः त घटि नै राखेको छ त्यो कारणले गर्दाखेरि पनि हामीले सेयर किन्दाखेरि चाहिँ जहिले पनि हामीले स्टप लस चाहिँ राख्नुपर्छ क्या होइन तपाईँ इफ भोलि तपाईँले स्ट के अरे भनेको जस्तो होइन भएन भने चाहिँ कति कतिसम्ममा तपाईँले बेच्ने कति प्र तपाईँले घाटा खाने होइन तपाईँले अब रिस्क त अभियसली बेहोर्नुहुन्छ त्यो हिसाबले चाहिँ अब हामीले गर्नुपर्छ म चाहिँ के भन्छु भने म चाहिँ मेरो स्टाइलले चाहिँ कसरी किन्छु त भन्दाखेरि मिनिमम 10% चाहिँ म प्रफिट राख्छु होइन अनि म चाहिँ लस्टमा गयो भने कतिसम्म लस्ट बिहोर्ने त भन्दाखेरि म 5 to 10% चाहिँ म मेरो लस्ट म बिहोर्न तयार छु भनेर पहिल्यै म चाहिँ के हुन्छ त प्रिपेयर हुन्छु अनि भोलि 10%सम्म मेरो लस्ट गयो अथवा 5%सम्म मेरो लस्ट गयो भने त्योभन्दा बढी लस नहोस् होइन 20% लस नहोस् 30% लस नहोस् भन्ने हिसाबले म चाहिँ बरु निस्किन्छु कि मेरो 10% गएपछि चाहिँ होइन जस्तो पहिला हाइड्रो पावरमा कति धेरैले किनेका थिए नि त जस्तो यहाँ हेर्ने हो भने ल यहीँ हेरौँ न होइन यो 600 600 तपाईँको 618 अथवा 20 किन्ने मान्छेहरू अब यो मार्केट यहाँसम्म कहाँसम्म आयो त यो मार्केट त धेरै तलसम्म आयो होइन हेर्नुहोस् है यो मार्केट त तपाईँको कहाँसम्म आयो त यो मार्केट त तपाईँको यहाँबाट तल आएको हो नि त होइन मार्केट यसले गर्दाखेरि पनि ल हेरौँ न होइन यहाँ यो 620 किन्ने मान्छेहरू नि होइन 620 अथवा 18 किनेको व्यक्तिहरूले चाहिँ कति लस बेहोर्नु पर्यो त भन्दाखेरि अब यहाँ तलसम्म आएको छ हेर्नुहोस् है तपाईँको 600 500सम्म आएको छ ल 500सम्म आउँदाखेरि तपाईँको के भयो त 18 19% लस्ट भयो होइन यहीँनिर सेल गर्ने ऊ त दिएको थियो नि त जस्तै यहाँनिर तपाईँले किन्नु भएको होला होइन कहाँनिर किन्नु भयो मानौ तपाईँले यहाँनिर किन्नु भएको होला होइन यहाँनिर कहीँ किन्नु भयो अब यहाँ किनेपछि त यहाँ त अलरेडी तपाईँको प्रफिट त भइसकेको थियो होइन तर तपाईँले यहाँ सेल्स गर्नु भएन अनि यहाँ आउँदाखेरि तपाईँको 500 आइपुग्दाखेरि 18% तपाईँ लस्टमा जानुभयो इफ तपाईँले 5% लस्ट हुँदाखेरि नै तपाईँले बेचिहाल्नु भएको भए के हुन्थ्यो त तपाईँको 5% लस्ट हुन्थ्यो अनि यहाँ आइपुगेपछि फेरि तपाईँले किन्नुहुन्थ्यो यहाँ होइन यहाँ किन्नुहुन्थ्यो यहाँ 500 फेरि किन्नुहुन्थ्यो अहिले तपाईँको फेरि यहाँ के भइसक्थ्यो त प्रफिट बुक गर्ने टाइम यहाँनिर भइसकेको हुन्थ्यो होइन अब त्यसो हो भने अब तपाईँले चाहिँ कतिसम्म अब आफ्नो कतिसम्मको प्रफिट एन्ड लस राखेर किन्न सक्नुहुन्छ भन्ने कुरा है म चाहिँ मेरो स्ट्राटेजीले भन्छ है म चाहिँ जहिले पनि के गर्छु त भन्दाखेरि कम्पनीको सेयर किन्दाखेरि मैले भनिहालेँ 10 to 15% म चाहिँ प्रफिट राख्छु है भनेपछि अब अहिले 625 यसको प्राइस चलिराखेको छ यहाँ हामीलाई सेल्स गर्ने बाई गर्ने चान्स पनि दिएको देखिएको छ भनेपछि ल मिनिमम तपाईँको 10% प्रफिट राख्नुभयो भने चाहिँ तपाईँले 625 किनेर तपाईँले कहाँसम्म बेच्ने त भन्दाखेरि तपाईँको ल यहाँनिर 625 किनेर तपाईँले 10% मात्रै लस 10% मात्रै प्रफिट राख्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ फेरि सर्ट टर्म हो है यो त तपाईँको 2 दिनमै पनि आउन सक्छ आज किन्नु भयो भोलि किन्नु भोलि पर्सि सेयर आउने बित्तिकै तपाईँले सेल्स गर्न सक्नुहुन्छ तपाईँको 10% प्रफिट बुक गर्नको लागि चाहिँ तपाईँले 693 देखि 700 बिचमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ सेल गर्न सक्नुहुन्छ यसको फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँको के हुन्छ 625 किनिसकेपछि चाहिँ तपाईँको ल नर्मल्ली 700 टार्गेट भनौँ न होइन 700 टार्गेट चाहिँ फर्स्ट हुन्छ अब 700 टार्गेट हुँदाखेरि तपाईँको कति आउँछ 10 to 15% नर्मल्ली तपाईँलाई आउँछ होइन अब त्योभन्दा अलिकति लङ टर्ममा जाने हो भने ल 20% 18% खान चाहनुहुन्छ भने चाहिँ तपाईँको त्यही हो 700
18-20% खानको लागि तपाईँको 750 725 देखि 720 देखि माथि होइन 720 देखि तपाईँको 750 सम्मको अर्को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ होइन। अब म चाहिँ के गर्छु भने जहिले पनि मेरो चाहिँ प्रॉफिट एन्ड लस्टमा म कति पर्सेन्ट प्रॉफिट राख्ने भन्ने कुरा चाहिँ म पहिल्यै डिसाइड गर्छु। इफ तपाईँले अब ल तपाईँ 10% प्रॉफिटमा जानुभयो होइन, यहाँनिर हेर्नुहोस् है, अब ल तपाईँ 10% प्रॉफिटमा त जानुभयो, तपाईँ 10% प्रॉफिटमा जाँदाखेरि यहाँनिर तपाईँले बेच्न सक्नु भएन भने फेरि यो मार्केट तल आउनु नि सक्छ नि होइन। मार्केट त तपाईँको नर्मल्ली दुई दिन तिन दिनमा रेड क्यान्डल बन्दै 3-4 दिनमा रेड क्यान्डल बन्दै तलमाथि हुने हो। यो अवस्थामा चाहिँ तपाईँले अब हामीले सेयर किन्न सक्छौँ तर बेच्न चाहिँ हामीले डिसिजन गर्न सक्दैनौँ के, त्यो भएर चाहिँ हामी धेरैचोटि लस्टमा जान्छौँ अनि फेरि अब 10% प्रफिट आइसकेको थियो फेरि तल आउँदाखेरि कुरेर फेरि 10% प्रफिट बुक गर्नलाई हामीलाई टाइम लाग्छ। त्यो हिसाबमा चाहिँ अब मैले चाहिँ मेरो स्ट्राटेजी चाहिँ यसरी गर्छु। इफ मैले अब यो युएमएचएलको सेयर किनेँ भने चाहिँ म 625 होइन 625मा किनेँ भने मैले त्यही हो 690 देखि माथि गएपछि मलाई 10% जतिको प्रफिट हुन्छ, म त्यहाँबाट निस्किन्छु। अब इफ अब तपाईँ भनेको जस्तो मिलेन, अब यहाँबाट मार्केटमाथि जान सकेन भने अब तपाईँ कतिको लस बेहोर्न चाहनुहुन्छ त होइन। तपाईँको स्टप लस चाहिँ तपाईँले अनिवार्य राख्नै पर्ने हुन्छ है। तपाईँले स्टप लस राख्नु भएन भने तपाईँ फेरि भोलि 5% जाला, अर्कोचोटि तपाईँको फेरि 20% 15% गइदियो भने के हुन्छ त तपाईँलाई त्यसले चाहिँ समस्या पार्छ। अब मानौँ न तपाईँले अब ल 625मा तपाईँले सेयर किन्नुभयो अनि 625बाट तपाईँको सेयर चाहिँ माथि जान सकेन होइन भने चाहिँ तपाईँले आफ्नो स्टप लस कति राख्ने। इफ तपाईँले 10% राख्नुभयो भने तपाईँको 10%भन्दा बढी चाहिँ म घाटा खान्न भन्ने तपाईँलाई लाग्छ भने चाहिँ तपाईँले 560 अथवा चाहिँ तपाईँले 575 भन्दा तल आउन थाल्ने बित्तिकै तपाईँले चाहिँ सोच्नुपर्ने हुन्छ। अब तपाईँ 5% जतिको मात्रै लस चाहनुहुन्छ होइन, तपाईँको स्टप लस सानो गर्न चाहनुहुन्छ होइन, ल 5% जतिको मात्रै तपाईँ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको 580-595मा आएपछि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, फाल्नुपर्ने हुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले स्टप लस चाहिँ स्ट्रङली राख्नुपर्छ क्या यसमा है। स्टप लस तपाईँले स्ट्रङली राख्नु भएन भने चाहिँ के हुन्छ त समस्या चाहिँ यहाँनिर हुन्छ होइन। यहाँबाट तपाईँले अब 625मा किन्नुभयो होइन, 625मा किनिसकेपछि चाहिँ अब के हुन्छ त तपाईँले कति अब लस्ट गर्ने, तपाईँको स्टप लस कति हो होइन। अब तपाईँ इफ 5%सम्म राख्नुभयो भने चाहिँ तपाईँको 595 हो होइन, 595भन्दा तल आयो भने चाहिँ तपाईँले यो कम्पनीको सेयर नराख्दा पनि हुन्छ। अब 10% हो भने तपाईँको 575-560 बिचमा तपाईँले फाल्नुपर्ने हुन्छ है। त्यो कारणले अब यसरी चाहिँ तपाईँले स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ, स्ट्रङली स्टप लस राख्नुहोस् है यो कम्पनी, किनभने हाइड्रो पावर सेक्टर एउटा त रिक्स हुन्छ, त्यो भएको भएर पनि मैले चाहिँ तपाईँलाई स्ट्रङली स्टप लस चाहिँ राख्नुहोस् भन्छु है। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। अब यसरी चाहिँ म चाहिँ आफ्नो तरिकाले है मैले कसरी किन्छु र कसरी बेच्छु भन्ने कुरा, तपाईँको अब प्रफिट आइसक्यो तपाईँ निस्किनु भएन, तपाईँको एउटा स्ट्राटेजी हुनु पऱ्यो कि। मैले जहिले पनि भन्छु तपाईँले ट्रेड गर्दाखेरि कति पर्सेन्टको टार्गेट हो त तपाईँको प्रफिटको तपाईँको टार्गेट कति, इफ तपाईँले प्रफिट बुक गर्न सक्नु भएन अथवा तपाईँको लस्ट गयो भने त्यो लस्ट गएको पैसामा तपाईँ यति पर्सेन्ट लस्टसम्म चाहिँ म बेहोर्न सक्छु भन्ने भइसक्नु भयो, त्यो तयारी हुनुभयो र त्यो ठाउँमा तपाईँ निस्किनु भयो भने तपाईँले के गर्न सक्नुहुन्छ त प्रफिट पनि छिटो बुक गर्नुहुन्छ क्या होइन। जस्तै यहाँनिर निस्किएको मान्छेले यहाँनिर निस्क्यो मार्केट सर र तल गयो होइन, यहाँ किनेको मान्छे हो होइन, यहाँ किनेको मान्छेले के गर्यो त यहाँनिर किन्यो, अब यो कम्पनीको सेयर त यहाँ माथिसम्म पुग्यो होइन, माथि पुग्यो अनि यहाँनिर सेल्स गर्ने सिम्बल दिएको थियो क्या होइन, यो क्यान्डलले नै दियो होइन, यहाँनिर दिएन, अब यहाँ किनेको मान्छेले यहाँ त प्रफिट छ नि त, तर फेरि के भयो त यो फर्केर ठाउँको ठाउँमा तलै आयो कि यहाँ तलै आयो, अनि यहाँ फेरि के भयो त अब यहाँ बेचेर फेरि यहाँ किनेको भए अहिले यहाँ प्रफिट बुक गर्न सकिहालिन्थ्यो नि
होइन त्यो भएको भएर स्टप लस चाहिँ तपाईँले स्ट्रङली राख्नुहोला. थ्याङ्क यू सो मच.